ओम नमः शिवाय। प्रस्तुत छ 2079 साल ज्येष्ठ 7 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला मिल्नेछ। आजको तिथिमिति आज मिति विक्रम सम्वत 2079 साल ज्येष्ठ 7 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 मई 21 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वचलागा षष्ठी तिथि बेलुका 8:12 त्यसपछि सप्तमी तिथि रहनेछ। उत्तरषाढा नक्षत्र बिहान 6:23 त्यसपछि श्रवण नक्षत्र पश्चात धनिष्ठा नक्षत्र रहनेछ। शुक्लयोग दिउँसो 1:17 त्यसपछि ब्रह्मयोग रहनेछ। गरकरण बिहान 9:19 त्यसपछि वाणिज्यकरण बेलुका 8:12 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा चरयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल पूर्व, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:14 हुनेछ। सूर्यास्त साँझ 6:48 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहो बिहान 8:37 पूर्वाह्न 10:19 पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:43 दिउँसो 3:25 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको नै राम्रो हुनेछ। यदि कुनै पनि गर्नु नै परेको आवश्यक खण्डमा तपाईहरूले थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज शुभबार बेला बिहान 6:55 बिहान 8:37 रहनेछ। चरबार बेला मध्याह्न 12:01 दिउँसो 1:43 रहेको छ। अमृत बार बेला दिउँसो 3:25 अपराह्न 5:08 रहनेछ। आज लाभ बार बेला साँझ 6:50 बेलुका 8:05 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। मैले भनेको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने महानुभावहरूका लागि तपाईको राशिबाट चन्द्र गोचर आज कर्म भावमा रहेर सुखम भन्ने फल प्रदान गरिरहेको अवस्था देखिन्छ। आज तपाईको काम कार्यको क्षेत्रमा, कार्य वातावरणमा, व्यावसायिक पक्षमा, आर्थिक पक्षमा केही सहजतापनको अनुभूति गर्दै आफ्नो कार्यलाई अगाडि बढाउन सकिने समय रहेको छ। आफूभित्र रहेको क्षमताको सही सदुपयोगले सकारात्मक प्रभाव बढाउन सक्ने दिन पनि रहेको छ। केही दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। आफ्ना अपुरा अधुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सकिने समय रहेको छ। कुनै काम कार्यको क्षेत्रमा तपाईले केही प्रतीक्षा गरिरहनु भएको थियो भने प्रतीक्षा अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ।
दैनिकी जीवनयापनमा सामान्य समस्याहरू हुन्छन्। समस्या बिनाको मान्छे त हुँदैन, तर आजको दिन आफैमा ती समस्याहरूलाई समाधान गरेर बढ्ने आत्मविश्वास पनि रहन सक्ने समय रहेको छ। आज आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज साथीभाइसँग नजिकपन बढ्न सक्ने, टाढाका मित्रजनहरूसँग पनि केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। कारोबार आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आजको दिनमा व्यवसाय वर्गहरूका लागि दैनिकीय आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन राम्रो नै देखिन्छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। परिवारबीच आज सहयोगी भएर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आज कुनै निर्णय लिँदै हुनुहुन्छ भने परिवारबीच छलफल गरेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आजको दिन प्रेम सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। आज प्रेमीबाट कार्यमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको पढाइ पक्ष सकारात्मक नै रहनेछ। कुनै परीक्षा प्रतियोगिताका लागि तयार गर्दै हुनुहुन्छ भने तपाईँले आजको दिनमा धेरै तनाव नलिनुहोला। तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण। इष्टदेव अन्नपूर्णा, ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। आज दैनिकी जीवनयापन सकारात्मक रूपमा अगाडि बढाउन सकिने समय रहेको छ। आज तपाईँभित्र रहेको लगनशीलताले काम कार्यको क्षेत्रमा सफलता मिल्दै बढ्न सकिने समय पनि रहेको छ। आज तपाईँको मनमा थोरै भावुकपन रहन सक्ने, कुनै पनि गरिब दिन दुखी प्रति तपाईँको केही सहायता गर्ने भावना वृद्धि हुन सक्ने समय पनि रहेको छ। तपाईँ काम कार्यको क्षेत्रमा कुनै पनि समस्यामा हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट साथ लिएर गरेको काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज सुख सुविधाका लागि मन थोरै लालाहित पनि बन्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूले आज आफ्नो गर्दै आएको काम कार्यप्रति पूर्ण ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कृष्ण पक्षको चन्द्रमा हो, पूर्ण खराब पनि छैन र धेरै राम्रो पनि छैन, मध्यम रहने हुँदाखेरि आफ्नो प्रयास गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कार्यभारमा केही सहजतापनको अनुभूति भने गर्न सक्ने समय रहेको छ। आज प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। प्रयास नगरी असफल हुनुभन्दा प्रयास गरेर असफल हुँदा चित्त बुझाउने ठाउँ पनि रहन्छ होइन र? त्यसैले प्रयास गरेर बढ्नुहोस्। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। आज केही पुरानो नकारात्मक कुराले वर्तमान जीवनमा केही असर पुग्न सक्छ कि त्यो कुरामा सजग रहेर बढ्नुहोला। व्यवसायी वर्गहरूका लागि तपाईँको आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। व्यावसायिक क्षेत्रमा मेहनत बढ्न सक्ने समय रहेको छ। आज तपाईँको मानसिक स्वास्थ्यका लागि सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर बढ्नुहोला। आज पारिवारिक जीवनबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा थोरै हतार हडबडी भने रहन सक्छ। मनमा थोरै अस्थिरतापन रहन सक्छ। तपाईँले धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। केही यात्राको अवसर जुट्न सक्ने समय हो। आज स्वास्थ्य खानपिन आहार विहारमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव पितृदेवता, ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्ना योजनाहरूमा अगाडि बढ्नका लागि केही शारीरिक परिश्रम पनि बढिदिन सक्ने समय रहेको छ। आज शारीरिक र मानसिक रूपमा केही अस्थिरतापनको महसुस गर्न सक्ने समय रहेको छ। दैनिकी जीवनयापनमा केही
बाधा अडचनहरू आइपर्न सक्ने, केही सङ्घर्ष बढ्न सक्ने समय देखिन्छ। जीवनमा बाधा अडचन आयो भनेर कहिले नआत्तिनुहोला, किनकि लडेर उठ्नेलाई नै विजेता भनिन्छ। त्यसैले लडेर बढ्ने कोसिस तपाईँले गर्नुपर्ने समय रहेको छ। सामान्य चुनौतीहरूसँग सङ्घर्ष गर्दै बढ्ने कोसिस गर्नुहोस्। आफ्नो काम कार्यहरूलाई सहज बनाउनका लागि तपाईँले बुद्धिको सही सदुपयोग गरेर बढ्नुपर्ने देखिन्छ। आज तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्ने समय रहेको छ। कार्य वातावरण तपाईँले खोजे जस्तो नहुन सक्ने दिन पनि हो, तर घरायसी काम कार्यको क्षेत्रमा कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सकिने समय पनि देखिन्छ। कार्य वातावरणलाई तपाईँले राम्रो बनाउने प्रयास गर्दै बढ्नुपर्ने समय देखिन्छ। व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने समय हो। तपाईँले कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने देखिन्छ। आज आय इन्कम अनुसार तपाईँले खर्चलाई विशेष व्यवस्थापन गरेर बढ्नुपर्ने समय रहेको छ भने आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो कुनै पनि ठुला योजनाहरूलाई बाहिर ननिकाल्नु जाती हुनेछ। तपाईँले चालेका कदममा आफन्तको केही साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिन्छ। पारिवारिक जीवनमा व्यवहारिक भएर बढ्ने कोसिस गर्नु, सानातिना समस्याहरू नआउला भन्न सकिन्न। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा तपाईँले मेहनत बढाउनु पर्ने समय देखिन्छ। पढाइ पक्षमा जोस जागरमा केही कमीपनको महसुस गर्न सक्ने समय हो। आज स्वास्थ्यमा केही असर हुन सक्ने, थोरै जोस जागरमा कमी, मानसिक तनाव बढ्न सक्ने देखिन्छ। स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 8, शुभ रङ धुवाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था देखिन्छ। आज कुनै पनि सृजनात्मक विचारबाट दिनको सुरुवात गर्न सक्ने, तपाईँको सृजनात्मक क्षमताको सही सदुपयोगले जीवनयापन सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने समय हो। कुनै पनि सामाजिक काम कार्यको क्षेत्रमा सहयोगी भावनाका साथ अगाडि बढ्न सक्ने दिन देखिन्छ। श्रमिक वर्गहरूका लागि गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि हो। नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्न सक्ने देखिन्छ। आज काम कार्यको वातावरण सकारात्मक बनाउन सक्ने दिन हो। आज काम कार्य व्यावसायिक पक्षमा सफलताका लागि तपाईँले तरिका बदलेर बढ्न सक्ने दिन रहेको छ, तर गन्तव्य भने कदापि पनि नबदलिनुहोला। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। घरायसी तपाईँका कुनै पनि काम कार्यहरू अधुरै छन् भने ती काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन पनि हो। आज कार्यक्षेत्रमा केही सहजतापनको महसुस गर्न सक्ने समय बन्नेछ। आज दिन केही फुर्सदिलो बन्न सक्ने, कुनै मनोरञ्जनात्मक कुरामा तपाईँको मन जान सक्ने समय देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रूपमा अगाडि बढाउन सकिने समय हो। केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ। सामान्य खर्चका कुरामा तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय देखिन्छ। आज मनले कतै गलत कार्यको नेतृत्व गर्न सक्छ कि भन्ने दिन हो, त्यो कुरामा कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुरामा सामान्य सङ्घर्ष नै बढे तापनि आजको दिन खुसी भएर बढ्न सकिने दिन रहेको छ। आज पारिवारिक जीवनमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज प्रेम सम्बन्धको पक्ष कसिलो बन्दै जान सक्ने समय रहेको छ। करोडौँको भिडमा तपाईँको प्रेमी नै तपाईँका लागि खास व्यक्ति हो। यो भावनाले बढ्नुहोला। विद्यार्थी वर्गका लागि जागरुकपन र क्रिएटिभपन बन्न सक्ने समय छ। स्वास्थ्य सकारात्मक नै बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती। ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट 6औं भावमा रहेको छ। आज ऋण रोगमा केही कमी महसुस गर्न सक्ने, तपाईँका कुनै पनि सानातिना समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको दैनिकी काम कार्यको क्षेत्र सबल बन्दै जान सक्ने समय हो, तर थोरै तपाईँले रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। एउटा सानो सलाइको काँटीले संसार जलाउने क्षमता राख्दछ, त्यसैले रिस भनेको बिल्कुल मात्रामा नगर्नुहोला। आज श्रमिक वर्गहरूका लागि काम कार्यको योजना अनुसार योजनाहरूलाई पूरा गर्दै बढ्न सकिने समय हो। कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। यदि तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय हो, किनभने तपाईँ आफैमा आज आत्मविश्वास र जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय देखिन्छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। राजनीतिक जीवन उच्च रहन सक्ने देखिन्छ। आज प्रतिस्पर्धीहरू कमजोर हुँदा केही फाइदा लिन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय इन्कम पक्षलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज दिन राम्रो छ भन्दैमा अब भाग्य नै रातारात चम्किने भन्ने चाहिँ होइन। तपाईँको मेहनत लगनशीलताको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्ने छ। दैनिकी आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय बन्ने छ। आज ठुलो मान्छेको साथ सहयोग पनि प्राप्त गर्न सक्ने समय हो। तपाईका विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज आफन्त परिवारजनसँगको सम्बन्धको पक्ष राम्रो बन्न सक्ने समय हो। अब तपाईँ केही जिद्दी नै भए तापनि प्रेम सम्बन्धका लागि थोरै नरम र थोरै झुक्ने गरिदिनुहोस्। यो कुराले सम्बन्धलाई मिठो आभास दिलाउनेछ। आज केही भेटघाटको अवसर जुट्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै बन्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चन्द्रमा 5औं भावमा रहेर कार्यनाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईँको दैनिकी जीवनयापनमा सामान्य सङ्घर्ष भने रहन सक्ने समय रहेको छ, तर तपाईँको लगनशीलता र कर्मशील भावनाले काम कार्यको क्षेत्रमा पनि सफलता मिल्दै जान सक्ने समय रहेको छ। यदि तपाईँ कुनै पनि नयाँ अवसरहरूलाई पछ्याउँदै हुनुहुन्छ भने चाहिँ केही चुनौतीहरू रहन सक्छन्, तर जिन्दगीको खोजीमा निस्कनेहरूलाई नै नयाँ बाटोहरू खुल्दै जान्छ। त्यसैले चुनौतीसँग डटेर बढ्न पछि नहट्नुहोला। आज तपाईँको घरायसी काम कार्यको क्षेत्रमा केही सामान्य समस्याहरूलाई तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका समस्याहरूबाट विचलित नहुनुहोला। बरु छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन्। त्यसैले धैर्यता लगनशीलताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि तपाईँले आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आज आत्मविश्वास बढाउने काम गर्नुहोला, किनभने सफलताका लागि पहिलो सूत्र भनेकै आफूभित्र रहेको आत्मविश्वास हो। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोस्। आज केही परिणामहरू हातबाट बाहिर जान सक्छ कि भन्ने दिन हो। त्यसैले कुनै योजना बनाउनु भएको छ भने ती योजनाहरूलाई पूरा गर्नतिर लाग्नुहोला। व्यावसायिक पक्षमा आज सकारात्मक नै रहनेछ। आय इन्कम पक्ष राम्रो बन्दै जान सक्ने समय हो। व्यावसायिक उन्नतिका लागि अझ राम्रो स्रोतको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। धार्मिक आस्थाका साथ बढ्नु राम्रो हुनेछ। सामाजिक क्षेत्रमा मन जान सक्ने समय हो भने आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै रहनेछ।
प्रेम सम्बन्धमा कतै अविश्वासको भावना रहन सक्छ कि भन्ने दिन हो। एकहोरोपनले सास त चल्दैन, सम्बन्ध कसरी चल्छ? त्यसैले दोहोरो सम्बन्ध कायम राखेर अगाडि बढ्नुभएमा सम्बन्धलाई राम्रो बनाउन सकिन्छ। केही यात्राको अवसर जुट्न सक्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा अझ लगनशील भएर बढ्नुपर्ने समय छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व। इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहो। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि मध्यम हो र पनि गर्दै भन्दै आएको दिगो योजनाका काम कार्यहरूबाट भने तपाईँलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि कतै तपाईँ आफैमा निर्णय गर्न दोधारपनले गर्दा चाहिँ काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। सफलताका लागि तपाईँसँग कुनै पनि राम्रा योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहेको छ। आज विश्वास गरेकाहरूले चाहिँ केही धोका दिन सक्छन्। त्यसैले साँचोको लागि नजिकिनेहरूलाई साथ दिएर साथ सहयोगमा बढ्नुहोस्। तर खाँचोको लागि नजिकिनेहरू सबै राम्रा नै हुन्छन् भन्ने चाहिँ होइन, तिनीहरूबाट नै धोका हुन सक्छ। सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको दैनिकी जीवनयापनमा केही सङ्घर्ष लिन सक्ने समय रहेको छ। दैनिकी जीवनयापनमा केही शारीरिक परिश्रम बढ्न सक्ने, मनमा शिथिलतापनको अनुभूति गर्न सक्ने समय रहेको छ। तर हरेस नखानुहोस्। जिन्दगीले कहीँबाट पनि आउने दिनमा नयाँ मोड लिन सक्छ। आशा राखेर बढ्नु सबैभन्दा राम्रो कुरा हो। राशिफल सुन्दै गर्दाखेरि तपाईँलाई निराश बनाउनु हाम्रो उद्देश्य होइन, तपाईँलाई प्रेरणा दिएर अगाडि बढाउनु हाम्रो उद्देश्य हो। आज सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहोला। समय मध्यम छ भन्दैमा सबै कुरामा नराम्रो हुन्छ भन्ने होइन। आज व्यवसायी वर्गहरूले चाहिँ नयाँ लगानी गर्दाखेरि थोरै विचार पुर्याउनुहोला। आज उधारो लिने दिने कामहरू सकेसम्म नगरेको राम्रो हुनेछ। आज तपाईँले विशेष आफैमा आत्मविश्वासका साथ बढ्नुहोला। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि प्रेमीसँग नजिक भएर भावना बुझ्ने कोसिस गर्नुहोस्। सामान्य गडबडी भने देखिन सक्छ। आज तपाईँले स्वास्थ्य पक्षमा भने थोरै खानपिन आहार विहारका कुरामा विचार पुर्याउनु पर्नेछ। पारिवारिक स्वास्थ्यमा पनि केही असर देखिन सक्छ। पारिवारिक सम्बन्धको पक्षमा व्यवहारिक भएर समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले आज लगनशील भएर अझ मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। आजका लागि तपाईँको दिन आफैमा राम्रो नै देखिन्छ। तपाईँको काम कार्यको वातावरणमा अनुकूल रूपमा अगाडि बढ्न सकिने समय रहेको छ। आज केही प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने समय पनि रहेको छ। परिश्रम अनुसारको परिणाम प्राप्त गर्दै बढ्न सक्ने, काम कार्यको वातावरणलाई अझ सहज बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। तर तपाईँले थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज कठिनपूर्ण कार्यहरूलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सकिने समय हो। आज शत्रु पक्षलाई जितेर बढ्न सक्ने समय त छ, तर शत्रु आइलाग्न सक्छन्। शत्रु आइलागे तापनि मुस्कुराउनुहोस्। मुस्कुराउनु तपाईँको शत्रुका लागि सजाय हो। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि नयाँ योजना बनाउँदै हुनुहुन्छ भने नयाँ योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु राम्रो रहनेछ। समय तपाईँको पक्षमा रहनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने समय हो। असल मित्रजनहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय देखिन्छ। आज थोरै रिस आवेगलाई भने तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने देखिन्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने समय हो। आज व्यवहारिक कुरामा घरायसी काम कार्यको क्षेत्रमा अधुरा कामहरूलाई पुरा गर्नका लागि केही खट्नु परे तापनि खुसी भने मिल्न सक्ने देखिन्छ। आज कुनै निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ
शुभाशुभ समयको ख्याल गरेर बढ्दा अझ दिन राम्रो बन्नेछ। तपाईले गरेका काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने समय हो। आजको दिन केही फुर्सदिलो महसुस पनि गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा अग्रज व्यक्तित्वबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेमीसित भावनात्मक कुराहरू सेयर गर्दै बढ्नुहोला। माया प्रेमले नै मान्छेलाई बाँच्न सिकाउँछ। आज तपाईको अध्ययन पक्षमा प्रगतिमूलक पथमा बढ्न सक्ने समय हो। स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट दोस्रो भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। तर तपाईले धननाश भन्दैमा आत्तिहाल्नुपर्ने अवस्था छैन। आर्थिक कुरामा थोरै सजग रहने, तपाईको काम कार्य योजना सकारात्मक रूपमा नै अगाडि बढ्नेछन्। आज गर्दै बन्दै आएको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। तपाईको योजनाहरूलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। तर तपाईले कुनै कामका लागि समय खर्चिँदै हुनुहुन्छ भने कामको मूल्याङ्कन गरेर मात्र समय दिनु आवश्यक रहेको छ। आज बलभन्दा बढी बुद्धिको सही सदुपयोग गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरणमा सामान्य असहज परिस्थिति, सानातिना समस्या भने रहन सक्छन्। समस्याहरूलाई समाधान गर्दै बढ्ने कोसिस गर्नुपर्नेछ। आज आफैमा आत्मविश्वासका साथ बढ्नुहोला। सफलताका लागि आत्मविश्वास नै सबैभन्दा ठुलो कुरा हो। आज तपाईको व्यावसायिक पक्षमा आय इन्कम पक्ष भने तपाईले सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। तर सामान्य खर्च, ऋण, लेनदेन यी कुरामा भने तपाईले विचार पुर्याउनु पर्ने समय छ। तपाईको बोलीमा थोरै हडबडीपन देखिन सक्छ। बोलीका कुराले गर्दाखेरि तपाईका कतिपय कार्यहरू अधुरै रहन सक्छन्। सम्बन्धको पक्षमा केही खराबी पनि देखिन सक्छ। त्यसैले यी कुरामा सजग रहेर बढ्नुहोला। आज विगतका कमी कमजोरीहरूबाट केही सिकेर बढ्नुहोस्। आज जिउनुहोस् र भोलिका लागि आशा राखेर बढ्नुहुन्छ भने दिन यसै रमाइलो बन्न सक्छ। आजको दिन तपाईको कुनै नयाँ लगानीका लागि सोच राख्नु भएको छ भने चाहिँ लगानी गर्ने कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज बहुमूल्य वस्तु केही समयका लागि कतै घुम्न सक्छ कि केही टेन्सन दिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा सजग रहनुहोस्। पारिवारिक सम्बन्धको कुरामा बोली र व्यवहारले केही तिक्ततापन निम्तिन सक्ने दिन हो। यदि बोलीमा कन्ट्रोल र व्यवहारमा सकारात्मक प्रभाव बढाउनुहुन्छ भने पारिवारिक सम्बन्धलाई राम्रो बनाउन सकिन्छ। आज विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ। नआत्तिनुहोस्। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव आज पहिलो दिनमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था देखिन्छ। चन्द्रमा तपाईको पक्षमा छ। दिन राम्रो छ। आत्मविश्वास बढ्न सक्ने समय रहेको छ र तपाईँ आफैमा क्रिएटिभ सृजनशील क्षमता बढ्न सक्ने समय हो। केही नयाँ तरिकाबाट अगाडि बढौँ भन्ने सोच पनि आउन सक्छ आजको दिनमा र नयाँ तरिकाले जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। तर तपाईको मूल गन्तव्यलाई नबिर्सनुहोला। मूल गन्तव्यतिरै अगाडि बढ्नुपर्ने समय देखिन्छ। आज आफैमा कलात्मक रचनात्मक क्षमताको वृद्धि हुन सक्ने समय हो। व्यक्तित्वमा पनि केही सुन्दर पहिरन आउन सक्ने समय रहेको छ। आज कुरा काट्नेहरूले पनि तपाईको चर्चा चलाउन सक्ने दिन रहेको छ। सामान्य अवसरका लागि सङ्घर्ष दौडधुप मान्छेको जीवनमा हुन सक्छ। तर समस्याहरूलाई समाधान गर्दै बढ्ने क्षमता आफैमा रहन सक्ने समय हो। आफूले आफूलाई चिनेर अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आफूभित्र रहेको केही कमी कमजोरीहरूलाई तपाईले सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुँदा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। जीवनशैली थोरै फुर्सदिलो पनि बन्न सक्छ। आज साथीभाइहरूसँग केही नजिकपन बढ्न सक्ने समय रहेको छ।
कुनै पनि रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय इन्कम पक्षलाई अझ सुधार गर्दै बढ्न सकिने समय रहेको छ भने आज आर्थिक पक्षमा केही नयाँ लगानी गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईँका लागि राम्रो बन्नेछ। गृहिणी वर्गहरूका लागि चाहिँ आज घरायसी काम धन्दाका कुरामा केही सङ्घर्ष भने रहन सक्ने समय हो, तर परिवारका अन्य सदस्यहरूलाई खुसी राख्ने हुँदा आफू पनि खुसी भएर बढ्न सक्ने दिन बन्नेछ। पारिवारिक सम्बन्धको कुरामा निकटपन बढ्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूले आफैमा आत्मविश्वासका साथ बढ्नुहोला। परीक्षा प्रतियोगिताका लागि तयारीका साथ बढ्नुहोला। आज अपच खानेकुरामा सामान्य ध्यान दिनु। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ आर्थिक खर्च, ऋण लेनदेन, कारोबारका कुरामा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। मैले यो भन्दैमा तपाईँले डराइहाल्नुपर्ने अवस्था भने देखिँदैन। सकारात्मक सोचका साथ तपाईँले आफ्नो काम कार्यको क्षेत्रमा लगनशील भएर बढ्नुहुन्छ भने तपाईँले आँटेका काममा केही सफलता मिल्दै जान सक्ने समय रहेको छ। हुन त आज नै सफलता नमिल्ला, तर तपाईँको आजको मेहनतले नै भोलिका दिनहरूलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। त्यसैले तपाईँले विशेष गरेर आजका लागि सकारात्मक रूपमा जिउने प्रयास गर्नुहोस्। भोलिका लागि केही आशा राखेर बढ्नुहोस्। विगतका भुलचुकबाट केही नयाँ कुरा सिकेर अगाडि बढ्नुहोस् अनि तपाईँको दैनिकी जीवनयापन सकारात्मक रूपमा अगाडि बढ्नेछ। केही अवसरको खोजीमा सामान्य दौडधुप हुन सक्ने समय रहेको छ। आज तपाईँले बोलीमा थोरै कन्ट्रोल रहनुपर्नेछ। तपाईँले कसैलाई राम्रो सोचेर अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो पनि बन्न सक्छ। आज तपाईँको कमी कमजोरीहरूको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास भने नगर्नुहोला। हामीले यो भन्दै गर्दा तपाईँको दिन पूर्ण खराब छ, तपाईँले हरेस खाइहाल्नुपर्छ भन्ने पनि होइन। जिन्दगीले कहीँ न कहीँ कतैबाट केही नयाँ मोड लिन सक्छ। त्यसैले आफूले चाहिँ सकारात्मक सोच राखेर बढ्नुहुन्छ भने तपाईँको दिन यसै राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि आय इन्कम सकारात्मक रहन सक्ने, आर्थिक खर्च, ऋण लेनदेनका कुरामा चाहिँ थोरै विचार पुर्याउनु पर्नेछ। उपभोग्य वस्तुका लागि कतै ऋण गर्नुपर्ने अवस्थाहरू आइदिन सक्छन्, त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज परिवार जीवनमा तपाईँले व्यवहारिक कुराहरूमा सहयोगी भावनाका साथ बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। आज प्रेमीबाट साथ सहयोग लिएर बढ्नुहुन्छ भने तपाईँको दिन केही राम्रो बन्न सक्ने समय हो। विद्यार्थी वर्गहरूले विशेष आफैमा सकारात्मक सोचका साथ लगनशीलतापनका साथ अगाडि बढ्नुपर्ने समय छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। चन्द्रमाको गोचर प्रभाव तपाईँको पक्षमा रहेको दिन हो। आज तपाईँको दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको दैनिकी काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। दैनिकी जीवन यसै राम्रो छ। केही नयाँ सोच्नुहोस्, नयाँ तरिकाले जीवनमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईँले आँटेका काममा इष्ट मित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने समय राम्रो हुँदाखेरि कोही अन्जान व्यक्तिले पनि तपाईँलाई साथ दिन सक्ने समय देखिन्छ। आज तपाईँको व्यावसायिक पक्ष आय इन्कमलाई सुधार गर्दै बढ्न सकिने समय हो। दैनिकी कुनै पनि घरायसी काम कार्यको क्षेत्रमा समस्याहरू थिए भने ती समस्याहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने, नयाँ सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय हो। कुनै मनोरञ्जनका क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने वा कुनै पनि सामाजिक गतिविधिहरूमा केही राम्रो साथ सहयोगका भावनाका साथ तपाईँ अगाडि बढ्न सकिने समय रहेको छ। आज
केही किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय पनि हो। खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ। गरेको लगानीहरूबाट पनि तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आफूसँग भएको धनको केही राम्रो क्षेत्रमा सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। आज केही उत्साह बढ्ने कामहरू तपाईँबाट पनि हुन सक्छन्। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सामान्य केही परिश्रम बढ्न सक्ने भए तापनि सबै कुरालाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साना तथा ठुला सदस्यहरूसँगको सम्बन्धको पक्ष सकारात्मक नै बन्दै जान सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि आफ्नो प्रेम वैवाहिक सम्बन्धको हात समातेर बढ्नुहोस् अनि हौसला मिल्नेछ। साथ सहयोगमा बढ्न सक्ने दिन हो। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि आज क्रिएटिभपनका साथ बढ्न सक्ने तपाईँको अध्ययन पक्ष सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले विशेष ग्रह दशाहरू कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर दिनलाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।